हेलो वेलकम टू बैक टू एभ्रीवन CTEVT मिड च्यानल। आजको यस भिडियोमा हामी 2082 मा जुलोजीमा MCQ सोल्ने क्वेसन बारेमा कुरा गर्नेछौँ। जसमा MCQ रहेछन्। आज हाम्रो डे 2 रहेछ, डे 3 भिडियो पनि आउँछ नि। अनि फर्स्टमा क्वेसन के रहेछ भनेर, व्हिच अफ द फ्लोइङ अर्गन इज प्राइमरी रिस्पोन्सिबल फर द एब्जर्प्सन अफ न्युट्रिएन्ट्स। हाम्रो के भन्छ, फूड न्युट्रिएन्ट्स एब्जर्भेसन गर्नको लागि कुन चाहिँ यसमध्ये अर्गन रिस्पोन्सिबल रहेछ? स्टोमक, लार्ज इन्टेस्टाइन, स्मल इन्टेस्टाइन र लिभर। कुन यसो रिस्पोन्सिबल रहेछ? हाम्रो कुन हुन्छ यसमा? स्मल इन्टेस्टाइन के हुन्छ? रिस्पोन्सिबल हुन्छ न्युट्रिएन्ट्स एब्जर्भेसन गर्नको लागि। अनि नेक्स्ट क्वेसन रहेछ, व्हाट इज द प्राइमरी फंक्शन अफ द इन्जाइम एमाइलाइजिस। इन्जाइम एमाइलाइजिसको प्राइमरी फंक्शन के रहेछ त? डाइजेसन अफ कार्बोहाइड्रेटलाई डाइजेसन गर्ने त्यो प्राइमरी फंक्शन रहेछ एमाइलाइजिसको। अनि त्यसपछि 3 नम्बर क्वेसन रहेछ, व्हिच पार्ट अफ द डाइजेस्टिभ सिस्टम इज रिस्पोन्सिबल फर द बाइल रिस्पोन्सिबल फर स्टोरिङ बाइल। गल ब्लाडरले चाहिँ बाइल जो सेक्रेट गर्छ, अनि लिभरले बाइल सेक्रेट गर्छ, अनि कुन अर्ग्यानले त्यो बाइल एब्जर्भ गर्छ? अनि गल ब्लाडर के कसले गर्छ भने गल ब्लाडर। which hormone is released by the stomach to stimulate the production of gastric juice। कुन हर्मोनले मतलब कुन हर्मोनले ग्यास्ट्रिक जुस सेक्रेट गर्छ? इन्सुलिन, ग्यास्ट्रिन, पेप्सिन सेक्रेसन र सेक्रेटिन अनि ग्यास्ट्रिन रहेछ। कुन हुन्छ यसमा त? ग्यास्ट्रिन। किनभने इन्सुलिन कसले सेक्रेट गर्छ? पेनिसिलिन। फाइनल क्वेसन रहेछ, फिंगर लाइक पोजिसन दैट इंक्रीज द सर्फेस एरिया फर एब्जर्प्सन इन द स्मल इन्टेस्टाइन कल्ड। के भन्छ? सिलाइ, माइक्रोबिलाई, रेग्यु अनि बिलाई। कुन हुन्छ? बिलाई हुन्छ। के हुन्छ? बिलाई। अनि अर्को क्वेसन रहेछ 6 नम्बरमा, व्हिच पार्ट अफ द डाइजेस्टिभ सिस्टम एब्जर्भ वाटर एन्ड इलेक्ट्रोलाइट अनडाइजेस्टेड फूड? स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन र गल ब्लाडर। क्वेसनले के भनिरहेछ भनेर, इलेक्ट्रोलाइट्स र डाइजेस्टेड फूड कुन पार्टले मतलब एब्जर्भ गर्छ? वाटर र इलेक्ट्रोलाइट जति डाइजेस्टेड फूड हुन्छ नि, डाइजेस्टेड जुन बडीलाई हाम्रो चाहिन्छ त्यो फुडबाट कुन पार्ट फुडबाट कुन पार्टमा गयो, त्यो फुड कुन पार्टमा गएपछि हाम्रो एब्जर्भ हुन्छ सब थोक? स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज गल ब्लाडर अनि लार्ज इन्टेस्टाइन। हाम्रो हुन्छ लार्ज इन्टेस्टाइनमा सब थोक वाटर अनि इलेक्ट्रोलाइटहरू के हुन्छ? एब्जर्भ हुन्छ। व्हिच अफ द फ्लोइङ इन्जाइम इज रिस्पोन्सिबल फर द ब्रेकिङ डाउन प्रोटिन इन द स्टोमक। यसमा चाहिँ कुन इन्जाइम रिस्पोन्सिबल हुन्छ प्रोटिनलाई ब्रेक डाउन गर्नको लागि त्यो स्टोमकमा? पेप्सिन। कुन हुन्छ? पेप्सिन। ठिक छ। अनि अरू क्वेसन रहेछ, द प्राइमरी फंक्शन अफ द बाइल इन द डाइजेस्टिभ प्रोसेस इज टू। बाइलको प्राइमरी फंक्शन के रहेछ फुडलाई डाइजेस्ट गर्नमा? युनिफाइज द फ्याटलाई के भन्छ? युनिफाइज गर्नको लागि। अनि अर्को क्वेसन रहेछ, व्हाट इज द प्राइमरी फंक्शन फर द रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टमको प्राइमरी फंक्शन के रहेछ? एब्जर्प्सन अफ न्युट्रिएन्ट, एक्सचेन्ज अफ ग्यास, सर्कुलेसन अफ ब्लड, प्रोडक्सन अफ हार्मोन्स। हाम्रो चाहिँ एक्सचेन्ज अफ ग्यासको मतलब एक्सचेन्ज गर्नको लागि प्राइमरी फंक्शन हो रेस्पिरेटरी सिस्टमको। अनि 2 नम्बर क्वेसन रहेछ, व्हिच अफ द फ्लोइङ स्ट्रक्चर इज द साइट अफ एक्सचेन्ज अफ ग्यास एक्सचेन्ज इन द लङ्स। ग्यास लङ्समा कुन ठाउँमा हाम्रो के हुन्छ? ग्यास लङ्समा कुन ठाउँमा गएर हाम्रो ग्यास एक्सचेन्ज हुन्छ त? कार्बन डाइअक्साइडबाट अक्सिजन, अक्सिजनबाट कार्बन डाइअक्साइड। कुन ठाउँमा छ? ब्रोन्काई, ट्रेकिया, एल्भोलाई, लेरिङ्स। कुनमा हुन्छ त हाम्रो? एल्भोलाई। कुनमा हुन्छ? एल्भोलाईमा। अनि 3 नम्बर क्वेसन रहेछ, व्हिच अफ द फ्लोइङ मसल्स प्ले एन इम्पोर्टेन्ट रोल इन द प्रोसेस अफ ब्रिथिङ। कुन मसलले इम्पोर्टेन्ट रोल गर्छ ब्रिथिङमा? जस्तै बाइसेप्स, ट्राइपिजियन्स अनि क्वाड्रिसाइप्स अनि डायफ्राम। के हुन्छ? डायफ्रामले इम्पोर्टेन्ट मतलब मोस्ट इम्पोर्टेन्ट रोल रहेछ त्यसमा रेस्पिरेसनमा हेल्प गर्नको लागि। अनि 4 नम्बर क्वेसन के रहेछ,
What is the main function of the epiglottis in the respiratory system? Respiratory system मा epiglottis को main function के रहेछ? Epiglottis for to prevent food and entering the trachea, to produce sound, and to increase the surface area for gases to filter dust particles, to prevent food from entering the trachea मतलब फूडलाई भित्र छिर्न ट्र्याकियामा छिर्न नदिनको लागि त्यो एपिग्लोटिस मेन काम रहेछ। यहाँ विन्ड पाइप हुन्छ, ट्र्याकिया हुन्छ, अनि त्यसपछि विन्ड पाइप र ट्र्याकिया त्यसबाट हेल्प गर्न एपिग्लोटिसले हेल्प गर्छ। अनि फाइनल क्वेसन रहेछ which part of the brain control the rate and depth of breathing? ब्रेन को कुन पार्टले हाम्रो यो के भन्छ डेप्थ ब्रेनलाई कन्ट्रोल गर्छ अनि रेट अफ रिस्पिरेसनलाई कन्ट्रोल गर्छ? मेडुला अब्लोङ्गाटा। कुन हुन्छ? मेडुला अब्लोङ्गाटा। 5 को बी। अनि 6 मा छ hemoglobin in red blood cell primarily binds to which gas in the lungs? कार्बन डाइअक्साइड, अक्सिजन, नाइट्रोजन, हाइड्रोजन। के भन्छ? हेमोग्लोबिन जुन हेमोग्लोबिनमा जुन रेड ब्लड सेलमा जुन हेमोग्लोबिन हुन्छ नि त्यो कुन ग्याससँग रियाक्ट गर्छन्? त्यो अक्सिजनसँग। which part of the respiratory system is known as a voice box? respiratory system कुन पार्टलाई के भन्छ? voice box भन्ने गरिन्छन्? ल्यारिङ्सलाई मतलब voice box भन्ने गरिन्छ। which is the term used to describe the volume of air that remain in the lungs after a force exhalation? के भनिरहेको छ भनेर कुन लङ्स कुन जस्तै जब एक्सहेलेसन पछि जुन एयर बाँकी हुन्छ नि लङ्स भित्र त्यसलाई कुन भोल्युम भन्छ? टाइडल भोल्युम भन्छ, रेसिडुअल भोल्युम, भाइटल क्यापेसिटी र एक्सपेक्टेड रिजर्भ भोल्युम। रेसिडुअल भोल्युम हुन्छ जुन बाँकी हुन्छ नि रेस्पिरेसन गरिसकेपछि जुन अलि रेस्पिरेसन गर्दा जब एक्सहेलेसन गर्छ भने जब हाम्रो बडीबाट कार्बन डाइअक्साइड बाहिर निस्किन्छ तब केही न केही एमाउन्ट त होला नि हाम्रो मतलब लङ्स भित्र एयरको एमाउन्ट, त्यही बाँकी भएको एमाउन्टलाई के भन्छ? रेसिडुअल भोल्युम भन्छ। वाट पर्सेन्टेज अफ अक्सिजन इज एप्रोक्सिमेटली प्रेजेन्ट इन द एटमोस्फेरिक एयर वी इनहेल? मतलब के भनिरहेको छ? जब हामी इनहेल गर्छौँ जब एयर त्यसमा कति पर्सेन्ट अक्सिजन हाम्रो बडी भित्र छिर्छ त्यो भनिरहेको छ क्वेसनले। 50%, 78%, 21% एन्ड 1%। 21% के हुन्छ? 21%। अनि अर्को क्वेसन रहेछ 1 नम्बर which blood group is the universal donor? कुन ब्लड ग्रुप चाहिँ युनिभर्सल डोनर रहेछ? AB पोजिटिभ, AB नेगेटिभ, O नेगेटिभ र O पोजिटिभ। हाम्रो हुन्छ O पोजिटिभ। यहाँ मिस्टेक यहाँ छ O पोजिटिभ। O पोजिटिभ हाम्रो युनिभर्सल डोनर रहेछ। The total time taken by one cardiac cycle is 0.8 seconds. And third question रहेछ what types of blood vessels carry blood away from the heart? कुन ब्लड भेसलले हार्ट भन्दा बाहिर ब्लड लैजाने काम गरिन्छ त? भेन, क्यापिलरी, आर्टरिज र भेनुअल्स। आर्टरिजले के गर्छ? हाम्रो ब्लड भेसलबाट ब्लड क्यारी गर्छ, अक्सिजनेटेड ब्लड क्यारी गर्छ त्यो आर्टरीले। अनि भेन चाहिँ डिओक्सिजनेटेड ब्लड क्यापिलरी गर्छ। अनि क्यापिलरी बोथ क्यापिलरी के गर्छ? बोथ अक्सिजनेटेड डिओक्सिजनेटेड दुवै गर्छन्। अनि 4 नम्बर रहेछ which chamber of the heart receive oxygenated rich blood from the lungs? कुन हार्ट भनेको जब डिओक्सिनेटेड ब्लड लङ्समा जान्छ त्यो प्युरिफिकेसन गर्नको लागि र लङ्सबाट फर्केर जब हाम्रो हार्टमा आउँछ त्यो कुन च्याम्बरमा रिसिभ हुन्छ? लेफ्ट अट्रियममा। के हुनुहुन्छ? लेफ्ट अट्रियममा। वाट इज द प्राइमरी फंक्शन अफ द व्हाइट ब्लड सेल इन द सर्कुलेटरी सिस्टम?
प्राइमरी फंक्सन के रहेछ व्हाइट ब्लड सेलको नि सर्कुलेटरी सिस्टममा ट्रान्सपोर्टेसन अफ अक्सिजन, फाइट इन्फेक्सन, हेल्प विथ ब्लड क्लोटिङ, क्यारी कार्बन डाइअक्साइड एन्ड फाइट इन्फेक्सन। कुन हुन्छ त? फाइट इन्फेक्सन के भन्छ भनेको जर्म्सबाट लड्ने भनेको एन्ड त्यो त डब्लुबिसी के हो भनेको अब इम्युनी सिस्टम हो नि, जसले भाइरस इन्फेक्सनबाट लड्ने काम गर्छन्। अनि 6 मा रहेछ व्हिच ब्लड भेसल आर इन्भल्भ इन द एक्सचेन्ज अफ ग्यासेस, न्युट्रिएन्ट्स एन्ड वाटर एब्जर्प्सन ब्लड एन्ड टिस्यु। कुन ब्लड भेसलले ग्यासेस एक्सचेन्जमा हेल्प गर्छ अनि न्युट्रिसनमा अनि त्यसपछि वेस्ट बिट्विन ब्लड एन्ड टिस्यु, ब्लड र टिस्युबाट त्यो वेस्टहरू टिस्युबाट ब्लडमा वेस्ट हाल्छ अनि वेस्ट ब्लडबाट युरिन फिल्ट्रेसन हुँदाखेरि के हुन्छ हाम्रो ब्लडबाट पनि वेस्ट फिल्टर आउट हुन्छ। त्यही भनिरहेको छ कुन कहाँ गएर हाम्रो त्यो हुन्छ, जस्तै भेन भइहाल्यो, क्यापिलरी आर्टरी अनि लिम्फ भेसल। क्यापिलरिज कुन हुन्छ? क्यापिलरिज हुन्छ जनरली। 7 क्वेसन रहेछ व्हिच component of blood help in the clotting to prevent excessive bleeding। के भन्छ जब एक्सेसिभ ब्लिडिङ हुँदा कुन कम्पोनेन्टले हाम्रो ब्लडलाई के भन्छ क्लोट गर्ने काम गरिन्छन्? रेड ब्लड सेल, प्लाज्मा, व्हाइट ब्लड सेल र प्लेटलेट्सले मोस्ट इम्पोर्टेन्ट रोल प्ले गर्छ ब्लड क्लोटिङमा। अनि व्हिच स्ट्रक्चर इज द हार्ट प्रिभेन्ट द ब्याक फ्लो अफ ब्लड? के भन्छ यसमा हुन्छ के भल्भ ब्याक के भनेको के भनेर ब्याक हार्टमा ब्लडको ब्याक फ्लोबाट बचाउने काम कसले गर्छ त? भल्भले नै गर्छ नि त, किनभने भल्भ भनेको द्वार हो, भनेको त्यो ओपनिङ गेट हो नि त, ओरिफिस हो नि एउटा। अनि नेक्स्ट क्वेसन रहेछ 9 नम्बरमा द लार्जेस्ट आर्टरी इन द ह्युमन बडी व्हिच क्यारी अक्सिजन रिच ब्लड फ्रम हार्ट टु द रेस्ट बडी पार्ट इज कल्ड? के भन्छ लार्जेस्ट आर्टरी कुन रहेछ जुन हार्टबाट डिफ्रेन्ट बडी पार्टमा ब्लड सप्लाई गर्छन्? पल्मोनरी आर्टरी, अवार्टा, कोरोनरी आर्टरी र कार्टिटाइड आर्टरिज। अवार्डा हुन्छ, के भन्छ अवार्डा। अनि अर्को क्वेसन रहेछ व्हिच पार्ट अफ द किडनी फिल्टर ब्लड टु फ्रम युरिन? के भनेको छ कुन बडीको कुन पार्टले बडी के भन्छ किडनीमा कुन पार्टले युरिन फिल्टर गर्छ? कुन पार्टमा गएर किडनीमा त नेफ्रोन हुन्छ नि, नेफ्रोनमा कुन पार्टले हाम्रो युरिन फिल्टर गर्छ? जस्तै युरेथ्रा भ्यालु, ग्लोमेरुलस र लुप अफ हेनले के हुन्छ हामीसँग ग्लोमेरुलसमा के हुन्छ ब्लड जान्छ, त्यहाँबाट फिल्टर भएर अनि त्यसपछि लुप अफ हेनलेमा गएपछि त्यो रिमेनिङ पार्टिकल्सहरू त्यहाँ फिल्टरेट हुन्छ। अनि नेक्स्ट क्वेसन रहेछ व्हिच अफ द फ्लोइङ सब्स्टान्स इज नर्मली नट फाउन्ड इन द युरिन? यति मध्ये कुन सब्स्टान्स चाहिँ युरिनमा प्रेजेन्ट हुँदैन? युरिया, वाटर, ग्लुकोज र साल्ट हुँदैन हाम्रो युरिनमा। अनि 3 नम्बर क्वेसन रहेछ वाट इज स्ट्रक्चर्स एन्ड फङ्सनल युनिट अफ किडनी? किडनीको स्ट्रक्चर र फङ्सन युनिट के रहेछन्? नेफ्रोन। व्हिच पार्ट अफ द नेफ्रोन इज प्राइमरी रिस्पोन्सिबल फर रिजर्भिङ वाटर एन्ड न्युट्रिएन्ट्स ब्याक टु इन्टु द ब्लड? के भन्छ नेफ्रोनको कुन पार्ट हो जसमा युरिन जब युरिन फिल्टर हुँदा त्यसमा केही भनेको युजफुल सब्स्टान्सेस रहिरहन्छ, त्यो फेरि फिल्टर कुन पार्टमा गएर कुन पार्टमा नेफ्रोन कुन पार्टमा फिल्टर हुन्छ अनि फेरि रिब्याक हाम्रो त्यो के हुन्छ ब्लडमा फर्किन्छ। त्यो ग्लोमेरुलस भ्यालु, डिस्टल कन्भोल्युटेड ट्युब, प्रोक्सिनल कन्भोल्युटेड ट्युब र कलेक्टिङ रड, यो 3बाट मध्ये कुन हो त हाम्रो? त ग्लोमेरुलस त होइन, किनभने त्यो त फर्स्टमै फिल्टर हुन्छ। अनि डिस्टल कन्भोल्युटेड ट्युब र प्रोक्सिमल, डिस्टल कन्भोल्युटेड ट्युब यो पनि होइन, प्रोक्सिमल कलेक्टिङ डक्ट त पनि होइन, यहाँ हुन्छ हाम्रो प्रोक्सिमल कन्भोल्युटेड ट्युब्स। अनि 5 नम्बर क्वेसन रहेछ व्हिच अफ द हर्मोन रेगुलेट द वाटर ब्यालेन्स इन द किडनी बाई प्रोमोटिङ द वाटर एब्जर्प्सन? के रहेछ भनेर कुन हर्मोनले हाम्रो वाटर ब्यालेन्स गर्छ किडनीमा त? जस्तै इन्सुलिन, एन्टिडिउरेटिक, एड्रिनालिन र थाइरोक्सिन। त
हाम्रो कुन हुन्छ इन्सुलिन त्यो त सुगरको कन्ट्रोल गर्छ अनि एड्रेलिन चाहिँ जति बेला हामी डढ्छौँ भनेको 1 सेकेन्डमै जस्तै एकछिनको लागि केही एक्सिडेन्ट भयो त्यहाँबाट छिट्टै हामी दौडिँदै भाग्यो नि त एकछिन भागिहाल्छौँ त्यति बेला कुन हर्मोन एक्ट गर्छ एड्रेलिन अनि थाइरोक्सिन भनेको थाइरोइडमा हुन्छ अनि हामी बाँकी हुन्छ एन्टिड्युरेटिक हर्मोन जुन एन्टिड्युरेटिक हर्मोन के भन्छ भनेर एन्टिड्युरेटिक हर्मोनले के गर्छ हाम्रो वाटर ब्यालेन्स गर्छ किडनीमा कुन एन्टिड्युरेटिक हर्मोन मेलेनिन यूरिन इज के भन्छ यहाँ क्वेसन अलि मिस्टेक रहेछ यहाँ म्यामल हुन्छ के हुन्छ म्यामल यहाँ मिस्टेक रहेछ यहाँ हुन्छ म्यामल युरिन इज इकोटोनिक आइसोटोनिक हाइपोटोनिक र हाइपोटोनिक यसमा चाहिँ हाइपोटोनिक हुन्छ नेचरमा अनि त्यसपछि छ विच अफ द फलोइङ इज द प्राइमरी मेल रिप्रोडक्टिभ अर्गन्स यतिमध्ये प्राइमरी मेल रिप्रोडक्टिभ अर्गन कुन रहेछ जस्तै पोस्टेटरी ग्ल्यान्ड टेस्टिस युरेथ्रा अनि भाषा डिफरेन्स कुन हो यतिमध्ये मेल रहेछ नि त यो पोस्टेट ग्ल्यान्ड फिमेलमा हुन्छ अनि हाम्रो एन्सर हुन्छ सी टेस्टिस विच अफ द फ्लोइङ इज द प्राइमरी मेल रिप्रोडक्टिभ अर्गन यतिमध्ये प्राइमरी मेल रिप्रोडक्टिभ अर्गन कुन रहेछ मेल फिमेलको होइन मेलको मात्रै भनिरहेको छ यसमा पोस्टेट ग्ल्यान्ड चाहिँ फिमेलमा हुन्छ ठिक छ अनि युरेथ्रा र भाषा डिफरेन्स सरी यहाँ भन्छ प्राइमरी कुन रहेछ त यसमा प्राइमरी तपाईँको टेस्टिज के भन्छ टेस्टिज छोड के भन्छ विच अफ द फ्लोइङ इज द प्राइमरी मेल रिप्रोडक्टिभ अर्गन कुन हो हाम्रो टेस्टिज प्राइमरी मेल रिप्रोडक्टिभ अर्गन हो अनि त्यसपछि 2 नम्बर क्वेसन रहेछ where does the fertilization of the egg by the sperm usually take place एग र ओभमको फर्टिलाइजेसन कहाँ हुन्छ कुन ठाउँमा हुन्छ जस्तै युटेरस फ्यालोपियन ट्युब ओभेरी र कर्भेक्स यसमा के हुन्छ फ्यालोपियन ट्युबमा हाम्रो फर्टिलाइजेसन हुन्छ भनेको फिमेलको बडीमा फ्यालोपियन ट्युबमा फर्टिलाइजेसन हुन्छ अनि 3 नम्बर क्वेसन रहेछ वाट इज द मेन फङ्सन अफ द ओभेरी इन फिमेल रिप्रोडक्टिभ सिस्टम ओभेरीको मेन फङ्सन के रहेछ फिमेल रिप्रोडक्टिभ सिस्टममा ओभेरीको टु प्रोड्युस स्पर्म यो त होइन टु प्रोटेक्ट द फेटियस यो पनि होइन टु सपोर्ट द ल्याक्टिटेसन यो पनि यो हुन्छ टु प्रोड्युस एग ओर ओभम 4 नम्बर क्वेसन रहेछ which hormone is primarily responsible for the development of secondary characteristic in female secondary characteristic develop हुनको लागि कुन हार्मोन चाहिँ रिस्पोन्सिबल हुन्छ एस्ट्रोजन इन्सुलिन टेस्ट्रोजन र प्रोस्ट्रोजन कुन हुन्छ यसमा यति मध्ये त एस्ट्रोजन हुन्छ कि एस्ट्रोजन हुन्छ कि टेस्ट्रोजन कि प्रोस्ट्रोजन तिमीहरू भन भाइ यसमा हुन्छ ओस्ट्रोजन के भन्छ इस्ट्रोजन
अनि अर्को क्वेसन के रहेछ, व्हाट इज द रोल अफ द टेस्ट्रोजन इन द मेल रिप्रोडक्टिभ अर्ग्यान। मेल रिप्रोडक्टिभ अर्ग्यानमा टेस्ट्रोजनको भनेको फङ्सन के रहेछ, कहाँ रोल के रहेछ त, टु सपोर्ट मिल्क प्रोडक्सन, मेलमा त मिल्क हुँदैन, प्रोडक्सन हुँदैन, टु रेगुलर मेन्स्ट्रुएसन, मेलमा त मेन्स्ट्रुएसन साइकल पनि हुँदैन, अनि टु डेभलप द मेल सेकेन्डरी क्यारेक्टरिस्टिक्स, यो त चाहिँ यो हुन सक्छ। यहाँ डीमा एउटा अझै अप्सन छ, त्यो पनि हेरौँ के भइरहेको छ, टु इनिटिएट द एभोल्युसन, यो त पक्कै हुँदैन। अनि हाम्रो आन्सर कुन हुन्छ, सी यस्तो हुन्छ। अनि फाइनल रहेछ, व्हिच स्ट्रक्चर इन द फिमेल रिप्रोडक्टिभ सिस्टम स्टोर एन्ड ट्रान्सपोर्ट स्पर्म फ्रम द टेस्टिस। चाहिँ मेल रिप्रोडक्टिभ सिस्टममा के भन्छ, स्पर्म त प्रोड्युस हुन्छ, स्पर्मदेखि के भन्छ टेस्टिसदेखि हाम्रो के भन्छ पेनिससम्म, ओरिफिस अफ पेनिस जुन हुन्छ नि त्यहाँसम्म पुर्याउने, टेस्टिसदेखि पेनिससम्म पुर्याउने बाटो जुन एउटा पाइप हुन्छ नि, पाइप भनौँ या जे यहाँनिर पाथ हुन्छ नि, त्यो पाथलाई के भनिरहेको छ भन्ने गरिन्छ, इपिडेमिस, प्रोस्टेट ग्ल्यान्ड, युरेथ्रा र भासा डिफरेन्स। के हुन्छ यसमा, भासा डिफरेन्स, बाई द हेल्प अफ द भासा डिफरेन्स स्पर्म क्यान बी ट्रान्सपोर्टेड फ्रम द टेस्टिस टु द पेनिस। ओके। अनि 7 नम्बर क्वेसन के रहेछ, टु रिलिज अफ एन एग फ्रम द ओभेरी इज नोन एज भनेको एग जहाँबाट रिलिज गर्छ नि ओभेरीबाट, त्यसलाई के भन्छ, मेन्स्ट्रुएसन भन्छ, फर्टिलाइजेसन कि ओभुलेसन, इम्प्लान्टेसन। हेर के भन्छ, मेन्स्ट्रुएसन त मेन्स्ट्रुएसन 28 डेजमा त्यो त रेगुलर हो, त्योहरूको कुरा। फर्टिलाइजेसन भनेको जहाँ, फर्टिलाइजेसन भनेको के हो भनेर, जहाँ ओभम र एग र स्पर्मको त्यहाँ फ्युज हुन्छ नि त्यसलाई फर्टिलाइजेसन भनेको। इम्प्लान्टेसन भनेको जब ओभेरी भनेको फ्यालोपियन ट्युब, त्यो ओभेरी के भन्छ युटेरसमा गएर बस्छ नि त्यसलाई भन्छ इम्प्लान्टेसन। अनि जब एग रिलिज हुन्छ नि त्यसलाई के भन्छ, ओभुलेसन। के भन्छ, ओभुलेसन। अनि व्हिच हर्मोन इज प्राइमरी रिस्पोन्सिबल फर द मेन्स्ट्रुएसन प्रेग्नेन्सी बाई सपोर्टिङ द युरेट्राइन लाइनिङ। के भन्छ, कुन हर्मोन चाहिँ रिस्पोन्सिबल हुन्छ जति बेला प्रेग्नेन्सी हुन्छ त्यति बेला त मेन्स्ट्रुएसन हुँदैन, जति बेला जब फिमेल प्रेग्नेन्ट हुन्छ त्यति बेला त मेन्स्ट्रुएसन हुँदैन, त्यति बेला भनेको त्यो मेन्स्ट्रुएसन नहुनको लागि कुनै हर्मोन रिलिज गर्छ, त्यो हर्मोनको नाउँ के रहेछ, जस्तै इस्ट्रोजन, प्रोस्टेजन, ओक्सिटोसिन र लुटेनाइजिङ हर्मोन। के हुन्छ हाम्रो यसमा, लुटेनाइजिङ हर्मोन रिस्पोन्सिबल हुन्छ। के भन्छ, व्हिच हर्मोन इज प्राइमरी रिस्पोन्सिबल फर द मेन्टेनिङ द प्रेग्नेन्सी बाई सपोर्टिङ युटेराइन लाइनिङ। यसमा के हुन्छ, इस्ट्रोजन हुन्छ, यसमा के हुन्छ, प्रोस्ट्रोजन। अनि 9 नम्बर क्वेसन रहेछ, द स्ट्रक्चर द्याट्स फर्म बिट्विन द डेभलपिङ फ्युटस एन्ड मदर टु प्रोभाइड द न्युट्रिसन एन्ड अक्सिजन इज कल्ड। के भन्छ, जब बेबी जब आमाको फ्युटसमा हुन्छ तब के भन्छ भने, फ्युटसमा बेबीलाई पनि अक्सिजन, हामी मान्छे त हामीलाई त अक्सिजन चाहियो नि, बेबी जब फ्युटसमा त्यसलाई त पनि अक्सिजन चाहिन्छ नि त। अनि त्यो त भित्र आउँछ, त्यसलाई कसरी कुन वेबाट अक्सिजन उसलाई ट्रान्सपोर्ट हुन्छ, जस्तै एम्ब्रियोनिक साइकबाट हुन्छ कि युटेरस कि कर्भिक्स र प्लासेन्टा, कुनबाट हुन्छ 9बाट यो अप्सन मध्ये प्लासेन्टाबाट। के हुन्छ, प्लासेन्टा, बाई द हेल्प अफ द प्लासेन्टा अक्सिजन विल बी ट्रान्सफर्ड टु द बेबी। अनि अर्को क्वेसन रहेछ, व्हाट इज द बेसिक फङ्सन युनिट अफ न्युरोन। यहाँ न्युरोन चाहिँ नर्भस सिस्टम हुन्छ, नर्भस सिस्टम नै रहेछ। बेसिक फङ्सन अफ नर्भस सिस्टम के हो, बेसिक फङ्सनल युनिट नर्भस सिस्टम, नेफ्रोन, एक्जन, न्युरोन र सिनेप्सिस। एक्जन पनि होइन, स्यापेनिस पनि होइन, यसमा नेफ्रोन हो कि न्युरोन हो त्यो भन, नेफ्रोन हो कि न्युरोन। यसमा हुन्छ न्युरोन। न्युरोनले बेसिक फङ्सन अफ नर्भस सिस्टम, जुन यो नेफ्रोन पनि हो, नेफ्रोन के हो भनेर
बेसिक फंक्सन अफ नेफ्रोन के को किडनीको रहेछ। अनि 2 नम्बर क्वेसन रहेछ हाम्रो which part of the brain is responsible for coordinating the balance and movement? ब्यालेन्स र मुभमेन्टमा कुन पार्ट ब्रेनको कुन पार्टले हेल्प गर्दछ रहेछ त? जस्तै सेरिबम, मेडुला अब्लङ्गाटा, सेरिबेलम र हाइपोथ्यालमस भन्छ। सेरिबेलममा के भन्छ ब्रेन र ब्यालेन्स के भन्छ ब्यालेन्स र मुभमेन्ट म्यासेज जसरी म्यासेज हुन्छ त्यसरी काम पनि हुन्छ त्यो ब्रेनको कुन पार्टले मेन्टेन गर्छ भनेर सेरिबेलमले। अनि अर्को क्वेसन रहेछ व्हाट इज द मेन फंक्सन अफ द स्पाइनल कर्ड? स्पाइनल कर्डको मेन फंक्सन के रहेछ? स्पाइनल कर्डको मेन फंक्सन के रहेछ? टु स्टोर मेमोरिज, टु प्रोड्युस हर्मोन, अनि टु ट्रान्समिट सिग्नल बिट्विन द ब्रेन एन्ड द बडी, टु रेगुलेट द ब्लड प्रेसर। स्पाइनल कोड मेन फंक्सन के रहेछ? टु ट्रान्समिट द सिग्नल बिट्विन द ब्रेन एन्ड द बडी। ब्रेन र बडीको बिचमा सिग्नल ट्रान्सफर गर्ने काम त्यो स्पाइनल कर्डको नै हो। Which type of neuron transmitted impulse from sensory receptor to the central nervous system? के भन्छ कस्तो इम्पल्स चाहिँ ट्रान्समिट गर्छ सेन्सरी नर्भस के भन्छ नर्भस सिस्टमदेखि सेन्ट्रल नर्भस सिस्टमदेखि सेन्सरी रिसेप्टर्समा? जस्तै कुन न्युरोनले हेल्प गर्दछ त्यसमा इम्पल्स ट्रान्सफर गर्दै के भन्छ इम्पल्स ट्रान्सफर गर्नको लागि सेन्ट्रल नर्भस सिस्टमदेखि सेन्सरी रिसेप्टरसम्म कुन न्युरोनले हेल्प गर्दछ? मोटर न्युरोन, इन्ट्रो न्युरोन, सेन्सरी एसोसिएसन न्युरोन। यो 4वटा न्युरोन मध्ये कुन न्युरोनले हेल्प गर्दो रहेछ? यसमा हुन्छ सेन्सरी न्युरोन। सेन्सरी न्युरोनले सेन्ट्रल नर्भस सिस्टमदेखि सेन्सरी रिसेप्टरसम्म म्यासेज ट्रान्सफर गर्छ। इम्पल्स भनेको म्यासेज हो रहेछ। 5 नम्बर क्वेसन के रहेछ? द ग्याप बिट्विन द टु न्युरोन व्हिच नर्भ इम्पल्स आर ट्रान्समिटेड इज कल्ड साइनेप्सिस, डेन्ड्रोइड्स, एक्जोन एन्ड सोमा। दुईटा नर्भको बिचमा डिस्टेन्स हुन्छ त्यसलाई के भन्ने गरिन्छ? त्यसलाई भन्छ साइनेप्सिस। ठिक छ। अनि व्हिच पार्ट अफ द ब्रेन कन्ट्रोल द इनभोलेन्ट्री एक्सन सच एज हार्टबिट एन्ड ब्रिथिङ? भनेको कुन पार्टले सेन्ट्रल नर्भ हाम्रो ब्रेनको कुन पार्टले हार्ट इनभोलेन्ट्री एक्सनहरू रेगुलेट गर्छ? जस्तै इनभोलेन्ट्री एक्सन भइहाल्यो हार्टबिट, ब्रिथिङ। अझै छ त्यसमा अझै छ यसलाई कसले कन्ट्रोल गर्छ? सेरिबम, मेडुला अब्लङ्गाटा अनि थ्यालामस। मेडुला अब्लङ्गाटाले हाम्रो के भन्छ इनभोलेन्ट्री एक्सनहरू रेगुलेट गर्ने गरिन्छ। द लार्जेस्ट पार्ट अफ द ह्युमन ब्रेन रिस्पोन्सिबल फर हायर फङ्सन लाइक थिङ्किङ एन्ड मेमोरी इज द के भनिरहेको छ? यो क्वेसन के भन्छ ब्रेनको लार्जेस्ट पार्ट जुन के रहेछ ब्रेनको लार्जेस्ट पार्ट के भइरहेछ रिस्पोन्सिबल रहेछ थिङ्किङ र मेमोरी त्यो सेभ गर्न मेमोरी स्टोर गर्नको लागि त्यो कुन पार्ट रहेछ त? जस्तै सेरिबम भइहाल्यो, सेरिबेलम, हाइपोथ्यालमस र ब्रेन स्टिम। यसमा हुन्छ ब्रेन स्टिमले हाम्रो मेमोरी र के भन्छ डिफ्रेन्ट टाइप्स अफ फङ्सनहरू स्टोर गर्ने गर्छ। यहाँ के भन्छ लार्जेस्ट पार्ट अफ ब्रेन भनेको छ नि, नत्र अर्को यहाँ थिङ्किङ एन्ड फङ्सन हुँदा सेरिबम हुन्थ्यो। यहाँ लार्जेस्ट पार्ट अफ ब्रेन भनेको छ नि, त्यही भएर यहाँ ब्रेन स्टिम हुन्छ। अनि 8 नम्बर क्वेसन रहेछ व्हिच स्ट्रक्चर इज अ न्युरोन रिसिभ सिग्नल फ्रम न्युरोन? न्युरोनको कुन स्ट्रक्चरले के भन्छ न्युरोनदेखि न्युरोनमा सिग्नल रिसिभ गर्छ? न्युरोनमा के गर्छ रे सिग्नल रिसिभ गर्छ। न्युरोनको कुन स्ट्रक्चर हो त्यस्तो? एक्जोन, साइनेप्सिस, डेन्ड्रोइड र माइलिन सिथ। साइनेप्सिस के हुन्छ? साइनेप्सिसले साइनेप्सिस हुँदैन, 8को साइनेप्सिस हो, फिक्स हो, साइनेप्सिस हो। मैले मिस्टेक सरी है पर्थ्यो, साइनेप्सिस हुन्छ। अनि 9 नम्बर क्वेसन रहेछ व्हाट इज द फंक्शन अफ द माइलिन इन द नर्भस सिस्टम? माइलिनको नर्भस सिस्टममा माइलिनको के फंक्शन रहेछ? टु क्रिएट इलेक्ट्रिकल इम्पल्स, टु प्रोभाइड स्ट्रक्चरल सपोर्ट, टु स्पीड अफ नर्भ इम्पल्स ट्रान्समिसन, टु प्रोड्युस न्युरो ट्रान्समिटर। यसमा के भन्छ टु स्पीड अफ नर्भ
इम्पल्स ट्रान्समिसन। अनि 10 नम्बर छ व्हिच डिभिजन अफ द नर्भस सिस्टम्स कन्ट्रोल द बडी फ्लाइट और फाइट रिस्पन्स। कुन नर्भस सिस्टमको यस्तो कुन पार्ट हो जसले फाइट र फ्लाइट रिस्पोन्स गर्ने मतलब रिस्पोन्स गर्छ। सेन्ट्रल नर्भस सिस्टम भयो, सिम्पेटिक, पारासिम्पेटिक, सोमेटिक नर्भस सिस्टम। यसमा कुन हुन्छ? यसमा हुन्छ सिम्पेटिक नर्भस सिस्टम। अनि अर्को क्वेसन रहेछ हाम्रो व्हिच अफ द फ्लोइङ क्यारेक्टर अफ पोइजनस स्नेक इन नेपाल। पोइजनस स्नेकको क्यारेक्टरिस्टिक कुन हो जुन हाम्रो जेनरली नेपालमा पाउने गर्छ? त्यस्ता स्नेकहरूको क्यारेक्टरिस्टिक कुन हो त? राउन्ड pupils, drop row of ventricle scales, presence of fang and small head scales। presence of fang जसको फ्याङ हुन्छ नि त्यो के हुन्छ? क्यारेक्टरिस्टिक हुन्छ, माने पोइजनस क्यारेक्टरिस्टिक हो। वाट टाइप्स अफ भेनम डज द किङ कोब्रा पोजेज। भनेको किङ कोब्रा कस्तो टाइपको भेनम उसँग हुन्छ, उसँग जेनरली कस्तो टाइपको भेनम पाउने गरिन्छ? जस्तै न्युरोटक्सिक, साइटोटक्सिक, कार्डियोटक्सिक र हेमोटक्सिक। न्युरोटक्सिक जसले न्युरोटक्सिक भेनम पोइजन गर्छ। न्युरोटक्सिक भनेको मिनिङ के हो? जेनरली उसले जब भनेको बाइट गर्छ नि डाइरेक्ट होल बडी त ट्रान्सफर हुन्छ नि, जब ऊ ब्रेनमा पुग्छ नि डाइरेक्ट ब्रेनलाई नै पेरालाइज गरिदिन्छ, त्यही भएर यसलाई भन्छ न्युरोटक्सिक इन नेचर। 3 नम्बर क्वेसन रहेछ व्हिच अफ द फ्लोइङ इज नन पोइजनस स्नेक कमनली फाउन्ड इन नेपाल। यति मध्ये कुन स्नेक चाहिँ नन पोइजनस रहेछ? जस्तै स्नेक कोब्रा पनि पोइजनस रहेछ, भाइपर पनि पोइजनस, अनि किरात पनि, अनि पाइथन चाहिँ हाम्रो नन पोइजनस स्नेक कमनली नेपालमा पाउँछन्। अनि हाउ क्यान वान जेनरली डिस्टिङ्ग्विस बिट्विन अ पोइजनस एन्ड नन पोइजनस ग्यास। यति मध्ये पोइजनस र नन पोइजनस ग्यासमा कसरी के भन्छ भेरिफाई गर्ने कुन पोइजनस हो कुन नन पोइजनस हो भनेर? जस्तै पोइजनस स्नेक आर अलवेज लार्ज इन साइज, पोइजनस स्नेक हेभ ट्रायंगुलर हेड एन्ड elliptical pupils, non-poisonous snake always have brightly colored skin, non-poisonous snake have fang। यो 4 को B, poisonous snake have triangular head and elliptical pupils। Which of the snake is known as a hemotoxic venom after affecting blood and tissue? किङ कोब्रा, रसल्स भाइपर, कमन किरात र इन्डियन पाइथन। किनभने हेमोटक्सिक भेनम कोसँग हुन्छ? किङ कोब्रासँग के हुन्छ? न्युरोटक्सिक हुन्छ, त्यो त हुँदैन। अनि बाँकी हो हाम्रो यति तीनवटा के हुन्छ? रसल्स भाइपरसँग के हुन्छ? हेमोटक्सिक भेनम हुन्छ। अनि 6 नम्बर क्वेसन रहेछ व्हिच स्नेक इज कन्सिडर्ड हाइली भेनम एन्ड इज रिस्पोन्सिबल फर मेनी स्नेक बाइट्स काउज इन नेपाल। कमन किरात, ऱ्याट स्नेक, इन्डियन पाइथन एन्ड वाटर स्नेक। कमन किरात, यसमा के हुन्छ? कमन किरात 6, 7, 8, 9। अनि हाउ क्यान यु डिस्टिङ्ग्विस अ पोइजनस स्नेक फ्रम अ नन पोइजनस स्नेक बाई अब्जर्भिङ इट्स प्युपिल्स। प्युपिल्स हेर्दा स्नेकको प्युपिल्स हेर्दा कुन कसरी थाहा लाग्ने यो पोइजनस स्नेक हो कि नन पोइजनस स्नेक हो? Poisonous snake have round pupils, non-poisonous snake have elliptical or slit-shaped pupils। यसमा हुन्छ आन्सर बी। यसमा पोइजनसमा have elliptical or slide-shaped pupils, स्लाइड अलि थोरै हुन्छ, बडी पनि हुँदैन। What habit is the most preferred by the non-poisonous snake rat snake found in Nepal? कस्तो टाइपको ह्याबिट चाहिँ सो अप गर्ने गरिन्छ ऱ्याट स्नेक चाहिँ जेनरली नेपालमा? ग्रासल्यान्ड एन्ड एग्रिकल्चर एरिया। के भन्छ? ऱ्याट स्नेक जेनरली हाम्रो कहाँ पाउने गरिन्छ? ग्रासल्यान्ड र एग्रिकल्चर एरियामा जेनरली पाउने गरिन्छ। त्यसको मेन क्यारेक्टरिस्टिक त्यही रहेछ, ह्याबिटेट भनेको कहाँ ऊ जेनरली बस्ने गरिन्छन्। अनि व्हिच अफ दिस स्नेक इज नेपाल एक्टिभ प्रिमेरली ड्युरिङ द नाइट। नाइटमा
नाइटमा जेनरली कुन स्नेक चाहिँ एक्टिभ हुने गर्छ त? नाइटमा कुन स्नेक चाहिँ जेनरली एक्टिभ हुन्छ त? जस्तै कोब्रा भ्यालो, ऱ्याट स्नेक, कमन किरात, ग्रीन भाइट भाइपर, ग्रीन पिट भाइपर, सरी यसमा हुन्छ कमन किरात। कमन किरात जेनरली हाम्रो रातितिर एक्टिभ हुने गर्छ। अनि यो हाम्रो मोडल क्वेसन 82मा सोध्न गरिन्छ भनेको त्यस्तो मोडल क्वेसन दिएको छ। यो 2082 को हो। अनि हाम्रो यहाँ रहेछ फर्स्ट क्वेसन, द टर्म अफ बायोलोजी वाज कोइन्ड बाई Lamarck and Treviñus. Lamarck and Treviñus, by the help of the Lamarck and Treviñus, the coined by the biology. The term of coined by the biology. Another question is, physiology deals with the study of life process. Life process को बाट life process लाई deal गर्ने गरिन्छ, त्यसलाई भन्छ physiology. Trachea is lined by simple squamous epithelium, pituitary stratified pulmonary epithelium, simple cubitical epithelium, stratified pulmonary epithelium. यसमा हुन्छ सिम्पल स्क्वामस इपिथेलियम टिस्यु। किनभने सिम्पल स्क्वामस इपिथेलियम टिस्यु के हुन्छ भने हाम्रो टेरेकिया हैन, यसमा सिम्पल स्क्वामस इपिथेलियम हुँदैन अनि सिम्पल क्युबिटिकल इपिथेलियम हुँदैन। पिट्युटरी स्ट्रेटिफाइड कोलमनारी इपिथेलियम टिस्यु जेनरली हुने गर्छ। के भन्छ? अनि अर्को क्वेसन रहेछ, दायरा प्राइमरी रिस्पोन्सिबल फर इमिटिङ इन एक्सन पोटेन्शियल बाई फ्लोइङ इन्टु न्युरोन इज, न्युरोनमा जब म्यासेज होस् चाहे म्यासेज एउटा इम्पल्स कुरा उठ्यो हो, जब इम्पल्स ट्रान्समिसन हुन्छ एउटा न्युरोनबाट अर्को न्युरोनबाट, त्यसमा कसले बडी हेल्प गर्छ? यसमा हुन्छ क्याल्सियम, बाई द हेल्प अफ द क्याल्सियम। यसमा हुन्छ फोर नम्बर, द आइरन प्राइमरी रिस्पोन्सिबल फर द इनिटिएटिङ इन एक्सन पोटेन्शियल बाई द फ्लोइङ इन्टु द न्युरोन इज, यसमा हुन्छ सोडियम। यानी द बेसिक युनिट अफ ट्याक्सोनोमी बेसिक युनिट के हो? स्पेसिस। अनि 6 नम्बर क्वेसन रहेछ, द फादर अफ ट्याक्सोनोमी इज नोन एज एरिस्टोटल। के हुन्छ फादर अफ ट्याक्सोनोमी? कसलाई भनिन्छ हो? एरिस्टोटललाई। Sorry, mistake. The father of taxonomy is Linnaeus, and the disease caused by the parasite are called pathogenic. जुन parasiteले disease cause गर्छ त्यसलाई के भन्छ? Pathogenic. कहाँ हो यो क्वेसन? कहाँ थियो? What form of entomoma histolytica actively feed and cause the tissue damage in human host? Entomoma histolytica के फिड गर्ने गरिन्छ? कुन स्टेजमा फिड गर्ने? जस्तै सिस्टिक, गेमेटोसाइट, ट्रोफोजाइट र स्पोरोजाइट। ट्रोफोजाइट स्टेजमा जेनरली फिड गर्ने गरिन्छन्। अनि द लार्भा अफ मस्किटो कल रिङ्गल। लार्भा अफ मस्किटो के भन्छ? रिङ्गल। विच पार्ट अफ द डाइजेस्टिभ सिस्टम इज रिस्पोन्सिबल फर द बाइल स्टोरी? डाइजेस्टिभ सिस्टम कुन पार्टले के भन्छ? बाइल स्टोर गर्ने गर्छ। के हुन्छ? गल ब्लाडर, ड्युटियम, पेन्क्रियास। कुन हुन्छ यसमा? गल ब्लाडर। के भन्छ? पेन्क्रियासले त बाइल सिक्रेट गर्छ नि, त गल ब्लाडरले के गर्छ? स्टोर गर्छ। अनि 12 नम्बरको रहेछ क्वेसन, वाट पर्सेन्टेज अफ अक्सिजन इज एप्रोक्सिमेटली प्रेजेन्ट इन एटमोस्फियर वी इनहल? जब अक्सिजन इनहेल गर्छौँ, जब एयर हामी इनहेलेसन गर्छौँ, जब एयर चाहिँ हाम्रोभित्र छिर्छ कति पर्सेन्ट त्यसमा अक्सिजन प्रेजेन्ट हुन्छ? 21%। द लार्जेस्ट आर्टरी इन ह्युमन बडी विच क्यारी अक्सिजन रिच ब्लड फ्रम द हार्ट टु द रेस्ट पार्ट अफ द बडी इज कल अवाटा। अवाटा, बाई द हेल्प अफ द अवाटा के हुन्छ? हाम्रो बडी होल बडीमा अक्सिजन ब्लड ट्रान्सफर हुन्छ। यहाँ छ म्यामल युरिन इज हाइपोटोनिक इन नेचर। अनि 15 रहेछ, विच पार्ट अफ द ब्रेन कन्ट्रोल इन्भोलेन्ट्री एक्सन? हाम्रो ब्रेनको कुन पार्टले कन्ट्रोल गर्ने गरिन्छ? मेडुला अब्लङ्गाटा। 15-16, विच अफ द फ्लोइङ इज द भेस्टिजिकल स्ट्रक्चर इन ह्युमन सपोर्टिङ इभिडेन्स फर इभोल्युसन? यसमा के भन्छ? भेस्टिजिकल स्ट्रक्चर ह्युमन बडीमा कुन जो इभोल्युसनलाई सपोर्ट गर्छ?
जस्तै लङ्स भ्यालो हार्ट एपेन्डिक्स ब्रेन एपेन्डिक्सले के गर्छ भनेको भेस्टिजिकल अर्गान हो जसले इभोल्युसनलाई सपोर्ट पनि गरिरहेछ भनेर विच अफ द फ्लोइङ इज अ क्रिटिकल इन्डेन्जर्ड स्पेसिस इन नेपाल नेपालमा इन्डेन्जर्ड स्पेसिस भनेर कसलाई चिने गरिन्छ बङ्गाल टाइगर हाउ मेनी वाइल्ड लाइफ कन्जर्भेसन आर देयर इन नेपाल वाइल्ड लाइफ कन्जर्भेसन नेपालमा कतिवटा रहेछन् 6 वटा 19 क्वेसन रहेछ विच अफ द फ्लोइङ भ्याक्सिन इज कमनली नोन एज प्रिभेन्ट टुबरकुलोसिसबाट जब टुबरकुलोसिसको भ्याक्सिन कुन हो त त्यसमा डीपीटी भ्याक्सिन एमएमआर भ्याक्सिन बीसीजी भ्याक्सिन हेपाटाइटिस बी भ्याक्सिन बीसीजी भ्याक्सिन कुन हुन्छ बीसीजी भ्याक्सिन अनि 20 क्वेसन रहेछ लास्ट क्वेसन द वर्ल्ड फर्स्ट टेस्ट ट्युब बेबी वाच वर्ल्डको फर्स्ट टेस्ट ट्युब बेबिज कुन चाहिँ प्रेटिको बर्न एलिसली बर्न ल्युसियस बर्न एन्ड ल्युसियस रेड यसमा हुन्छ ल्युसियस बर्न थ्याङ्क्स फर दिस वाचिङ सबैजना पढ्दै गर्नु बस्नु होला अनि जुन हाम्रो डे 3 भिडियो जुन भोलि आउँछ त्यसमा सर्ट क्वेसन लङ क्वेसन बाँकी रिमेनिङ क्वेसन जति हुन्छ सब क्वेसन हामी डिल गर्छौँ एउटा भिडियोमै सर्ट भिडियोमा पुरा हुन्छ A to Z त्यसमै कम्प्लिट MCQs विथ सब थोक हुन्छ टेन्सन लिनु पर्दैन अनि यो चाहिँ MCQs सबै हेर्नु होला तपाईहरु अनि लास्टसम्म हेर्नु किनभने फर्स्टदेखि लास्टसम्म भिडियो हेर्दै अलि तपाईलाई नै राम्रो हुन्छन् जुन भोलिको एक्जाममा पनि यसबाट धेरै नै हेल्प हुन्छ हस् थ्यांक यू फर द वाचिङ पढ्दै बस्नु होला and best of luck for your exam.